अब तपाईँलाई हामी सामान्य ज्ञानका केही कुराहरू फेरि चाहिँ हामीले यहाँ तपाईँलाई दिन गइरहेछौँ। अब तपाईँ क्लियर कट आफ्नो भिजन दिनु होला है। अब हेर्नु सामान्य ज्ञानमा ओलनचुङ्गुला घाटी भागबाट अब ओलनचुङ्गुलाका कुराहरू पनि हामी यहाँ आउँछौँ। विभिन्न जग्गाको जलस्रोतको पहिलो धनी देश र दोस्रो धनी देशको कुरा पनि आउँछौँ। उच्च स्तरमा रहेको राष्ट्रिय निकुञ्जको कुरा पनि हामी आउँछौँ होइन। राजमार्गको शिलान्यास कहिले भएको थियो त्यो कुराहरू पनि हामी आउँछौँ है। अब तपाईँलाई यो सबै क्लियर कट हामीले ध्यान दिन्छ। अब ओलनचुङ्गुलाबाट नेपाल प्रवेश गर्ने नदी भनेको एउटै मात्र नदी हो, त्यो हो तमोर। अब हामीले धेरै तमोर है ओलनचुङ्गुला घाटीबाट नेपाल प्रवेश गर्ने एउटै नदी के छ त तमोर। अब दक्षिणबाट उत्तर बहने अब अचम्म खालको छ कर्मनसा नदी। कर्मनसा नदी दक्षिणबाट उत्तरतर्फ गएको छ। नेपालका नदीबाट कुल जनवृद्धि क्षमता कति छ त उत्पादन गर्ने क्षमता 83,000 मेगावाट है, मेगा एमडब्लु 83,000 मेगावाट। अब जलस्रोतको पहिलो धनी देश भनेको कसलाई भनिन्छ त जलस्रोतको पहिलो देश ब्राजिल। ब्राजिल हो जलस्रोतको पहिलो देश भने दोस्रो धनी देश भनेको के हो त नेपाल हो। नेपाल तर अन्धकारमय छ एउटा सिनारियो। सगरमाथा तेस्रो ध्रुवको उपनाम दिने माइकल कर्क। अब विश्वको अग्लो स्तरमा रहेको जलविद्युत परियोजना थामे सोलुखुम्बु है। यो थामे जलविद्युत हो, त्यो त कहाँ छ सोलुखुम्बुमा। सोलुखुम्बु जिल्लामा है, सोलुखुम्बु जिल्लामा छ। सबभन्दा उच्च स्तरमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज हो। सगरमाथा राष्ट्रिय निकुञ्ज है, राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज सबभन्दा उच्च। महेन्द्र राजमार्गको शिलान्यास 2019 वैशाख 1 गते भएको थियो है। महेन्द्र राजमार्गको शिलान्यास 2019 वैशाख 1 गते भएको थियो है। उन्नस अब ग्याला भन्ज्याङ कहाँ पर्छ त गोर्खामा पर्छ है। गोर्खामा ग्याला भन्ज्याङ पर्यो है। अब महेन्द्र माछापुच्रे हिमाल रहेको हिम श्रृङ्खला कुन माछापुच्रे कुनै हिम श्रृङ्खला अन्तर्गत पर्छ अन्नपूर्ण हिम श्रृङ्खला है। हिम श्रृङ्खला श्रृङ्खला कतिवटा होइन है। सार गरिबी निवारण कार्यक्रम सर्वप्रथम कहाँबाट सुरु भयो त यो चाहिँ मकवानपुरबाट सुरु भएको। अब बाह्रकुने ताल कहाँ पर्छ त यो चाहिँ बाह्रकुने ताल चाहिँ कहाँ पर्छ भन्दा दाङमा पर्छ है। दाङमा बाह्रकुने ताल पऱ्यो। अब धरान धनकुटा राजलाई के मार्ग भनिन्छ धरान धनकुटा राजमार्गलाई मदन भण्डारी राजमार्ग भनेर भनेको है। अब तपाईँलाई मैले यसको बारेमा फेरि एकपटक क्लियर कट भिजन दिन्छु है। ओलनचुङ्गुला घाटीबाट नेपाल प्रवेश गर्ने एउटै नदी छ जो तमोर हो है। अब बुझ्नुभयो तमोर भनेको ओलनचुङ्गुलाको घाटीबाट नेपाल प्रवेश गर्ने चाहिँ नदी भनेको त्यो तमोर हो। दक्षिणबाट उत्तरतर्फ बहने नदी भनेको कर्मनसा कुरा हामीले अगाडि नै गरिसक्यौँ। नेपालका नदीबाट कुल जलविद्युत क्षमता टोटल जलविद्युत क्षमता 83,000 मेगावाट है मेगावाट। जलस्रोतको सबभन्दा ठुलो धनी देश भनेको ब्राजिल हो। ब्राजिलपछि सेकेन्डमा ठुलो धनी देश भनेको नेपाल हो। हामीले यो कुरा ध्यानमा राखिरहेका छौँ। सगरमाथालाई तेस्रो ध्रुवको उपनाम दिने व्यक्ति भनेको माइकल कर्ग हुन् है। माइकल कर्गले सगरमाथालाई तेस्रो ध्रुवको रूपमा जानकारी गराउनु भएको थियो माइकल कर्ग है। अब त्यस्तै गरी
विश्व अग्लो स्थानमा रहेको माइकल कोले उपनाम दिने है अब विश्वको अग्लो स्थानमा रहेको विद्युत परियोजना भनेको थामे जलविद्युत आयोजना हो जुन चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ थामे जलविद्युत आयोजना सबभन्दा उच्च स्तरमा रहेको जलविद्युत परियोजना अब सबैभन्दा उच्च स्तरमा रहेको निकुञ्ज भनेको सगरमाथा राष्ट्रिय निकुञ्ज हो त्यसपछि ग्याला भन्दा गोर्खामा पर्छ भने महेन्द्र राजमार्गको शिलान्यास 2019 वैशाख 1 गते हेर्नुहोस् धेरै पहिला 2017 सालमा के आयो पञ्चायत आयो त्यसपछि 19 साल वैशाख 1 गते त्रिभुवनले हाम्रो नेपालमा त्रिभुवन महेन्द्र र वीरेन्द्रले नेपालका धेरै चाहिँ विकास निर्माण कामहरू चाहिँ गरेका छन् जुन हेर्नुहोस् तपाईँले जहाँसुकै हेर्नुहोस् विभिन्न सरकारी अड्डा अदालत रहेकादेखि ठाउँदेखि त बस्ती व्यवस्थापनका कुरादेखि कति चाहिँ तपाईँको होमोजिनियस स्टाइलको चाहिँ हेटेरोजिनियस स्टाइलको चाहिँ एउटा लिभिङ स्ट्यान्डर्ड थियो कति साइन्टिफिक पाँच क्षेत्रमा विभाजनको चाहिँ कति साइन्टिफिक थियो यो सबै कुराहरू लेख दिस दोज थिङ्स ओन्ली त्यो मैले तपाईँलाई इन्डिकेट गरेको मात्रै हो अब 2019 वैशाख 17 सालमा पञ्चायत आइसकेपछि 2019 वैशाख 1 गते चाहिँ शिलान्यास भएको त महेन्द्र राजमार्गको शिलान्यास है अब ग्यालाभन्दा गोर्खाबाट माछापुत्र हिमशृङ्खला कहाँ पर्छ भन्नुहुन्छ भने अन्नपूर्ण हिमशृङ्खला अन्नपूर्ण किनभने हामीले अन्नपूर्ण हिमशृङ्खलामा हामीले धान गर्दा पनि हाम्रो धानको त्यो माथि शिरमा राख्ने रासमा चाहिँ हामीले अन्नपूर्णतर्फ फर्काएर हँसियाको चाहिँ त्यो राख्थ्यौँ यसको मिनिङ के हो भने अन्नपूर्ण हिमशृङ्खलामा माछापुच्छ्रे हिमाल पर्छ अब साग गरिबी निवारणको पहिलो प्रोजेक्ट फर्स्ट प्रोजेक्ट इन पोभर्टी एलिभिएसनको चाहिँ फर्स्ट प्रोजेक्ट काम गएको थियो भने त्यो थियो मकवानपुर जिल्लामा भएको थियो बाह्रकुने ताल दाङमा पर्छ भने धरानधनकुटा राजमार्गलाई मदन भण्डारी राजमार्ग को नामकरण गरिएको छ यसरी हेर्दाखेरि तपाईँले ओलङचुङ्गलाबाट तमोर आयो दक्षिणबाट कर्मनुसार भयो नेपालको कुल 83 भयो प्रथम ब्राजिल दोस्रो नेपाल सगरमाथा तेस्रो माइकल कोरले भने रहेछन् होइन विश्वको अग्लो स्तरमा रहेको विद्युत चाहिँ थामे सोल्नु रहेछ सब उच्च स्तरमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा महेन्द्रको शिलान्यास 2019 वैशाख 1 गते कुरा गरेँ माछापुच्छ्रे चाहिँ हिम अन्नपूर्ण हिमशृङ्खलामा पर्छ माछापुच्छ्रे हिमाल ग्यालाभन्ज्याङ गोर्खामा पर्छ भने सार गरिबी निवारणको चाहिँ मकवानपुरमा बाह्रकुने ताल धाम धरा धनकुटे राजमार्ग मदन भण्डारी राजमार्गको कुरा मैले तपाईँलाई 3 पटक रिपिट गरेँ अब पनि तपाईँलाई आएन भने नि अब यसमा भन्नु केही छैन प्लिज